हेलो एभ्रिवान, फेरि पनि स्वागत तपाईलाई आजको यस अर्को भिडियोमा। गत भिडियोमा हामी तपाई यदि स्टुडेन्ट भएर कुनै पनि कन्ट्रीमा पढ्न जान खोजिराख्नु भएको छ भने तपाईले भिजा प्रोसेसिङको टाइममा मेनली कुन डकुमेन्ट देखाउनु पर्छ एज अ प्रुफ अफ फन्ड भन्ने कुराको बारेमा एकदमै डिटेलमा जानकारी दिएका थियौं। भने आजको यस भिडियोमा तपाई कुनै पनि प्रपोजको लागि आइ तपाई वर्किङ भिजामा, भिजिटर भिजामा, स्पोन्सर भिजामा अथवा तपाई स्टडी भिजामा विदेश जान खोजिराख्नु भएको छ भने तपाईले भिजा प्रोसेसिङको टाइममा कुन फाइनान्शियल डकुमेन्ट सो गर्न सक्नुहुन्छ एज अ प्रुफ अफ फन्ड, यानी कि तपाई चाहिँ फाइनान्शियली क्यापेबल हुनुहुन्छ है विदेश जानको लागि, तपाई त्यहाँ भएको सम्पूर्ण खर्च बिहेर नेपाल फर्किनको लागि क्यापेबल हुनुहुन्छ भनेर तपाईले कुन डकुमेन्ट सो गर्न सक्नुहुन्छ भन्ने कुराको बारेमा एकदमै विस्तृत रूपमा जानकारी दिन गइरहेका छौं। तपाई यदि स्टुडेन्ट भिजाको लागि विदेश जान खोजिराख्नु भएको छ भने तपाईले यो भिडियो कम्प्लिट गरेर अर्को भिडियो पनि हेर्न सक्नुहुनेछ, जहाँनिर तपाईले तीनटा डकुमेन्टको बारेमा एकदमै विस्तृत रूपमा जानकारी हासिल गर्नुहुनेछ। तपाई यदि नेपालबाट कुनै पनि प्रपोजको लागि विदेश जान खोजिराख्नु भएको छ भने तपाईले देखाउनै पर्ने डकुमेन्ट भनेको फाइनान्शियल डकुमेन्ट हुन्छ, जसको उद्देश्य भनेको प्रुफ अफ फन्ड, यानी कि तपाईले आफ्नो फाइनान्शियल क्यापेसिटी देखाउनको लागि तपाईले त्यो डकुमेन्टहरू सो गर्नुपर्ने हुन्छ। जुन डकुमेन्ट भनेको यस प्रकारको रहेको हुन्छ। पहिलो, बैंक एकाउन्ट स्टेटमेन्ट, यानी कि तपाईको जो स्पोन्सर हुनुहुन्छ, यानी कि तपाई विदेश जाँदाखेरि जस तपाईको खर्च बिहेर राख्नु भएको छ, तपाईको यदि सो स्पोन्सरको बैंक ब्यालेन्समा पैसा रहेको छ र त्यो पैसा भनेको विगत 4 महिना भन्दा लङ टाइमदेखि उहाँको एकाउन्टमा रहेको छ भने तपाईले आफ्नो स्पोन्सरको बैंक एकाउन्ट स्टेटमेन्ट सो गर्न सक्नुहुनेछ। तपाईको स्पोन्सरको मात्र नभएर तपाई स्वयंले पनि आफ्नो खातामा विगत 4 महिना भन्दा लङ टाइमदेखि तपाईलाई चाहिने रकम तपाईले आफ्नो खातामा राखिराख्नु भएको छ भने तपाई आफैले पनि आफ्नो खाता सो गर्न सक्नुहुनेछ। प्रुफ अफ फन्डमा बैंक एकाउन्ट स्टेटमेन्ट भन्नाले के बुझिन्छ भन्दाखेरि तपाईले नेपालमा भएको कुनै पनि क वर्गको बैंकमा विगत 4 महिना भन्दा लामो समयदेखि सेभिङ्स गरेर राख्नु भएको छ भने तपाईले त्यो सेभिङ गरेको खाताको तपाईले बैंक एकाउन्टको स्टेटमेन्ट सो गर्नुहुन्छ भिजा प्रोसेसिङमा। र तपाईले बैंक एकाउन्ट स्टेटमेन्ट बारे जान्नुपर्ने कुरा के रहेको छ भने तपाईले जो व्यक्तिको बैंक एकाउन्ट स्टेटमेन्ट सो गरिराख्नु भएको छ त्यो व्यक्ति भनेको आयो तपाईको स्पोन्सर हुनुपर्छ अथवा त्यो व्यक्ति भनेको तपाईले रिलेसनशिप सर्टिफिकेटमा मेन्सन गरेको व्यक्ति हुनुपर्छ। यसैगरी अर्को भनेको तपाई जुन युनिभर्सिटी वा कलेज अथवा तपाई कुन प्रपोजको लागि विदेश जान खोजिराख्नु भएको छ सो कलेज, युनिभर्सिटी वा कुनै पनि अर्गनाइजेसनले मान्यता दिएको व्यक्तिको मात्र तपाईले बैंक एकाउन्ट स्टेटमेन्ट सो गर्न सक्नुहुनेछ। यसैगरी अर्को भनेको तपाईले जुन बैंक एकाउन्ट स्टेटमेन्ट सो गरिराख्नु भएको छ त्यो भनेको तपाईले प्रिन्ट आउट निकालेर त्यो जुन तपाईले बैंकमा मेन्टेन गर्नु भएको छ त्यो बैंकको छाप, त्यो बैंकको अथोरिटीको सिग्नेचर भएको हुनुपर्छ। तपाईले बैंकले तपाईलाई इमेलमा पठाएको स्टेटमेन्ट भने सो गर्न सक्नु हुँदैन। तपाईले बुझ्नु भए, तपाईले जुन बैंक एकाउन्ट स्टेटमेन्ट सो गरिराख्नु भएको छ त्यसमा भने बैंकको छाप र बैंकको अथोरिटीको सिग्नेचर हुनुपर्छ। यसैगरी तेस्रो कन्डिसन भनेको तपाई जुन प्रपोजको लागि विदेशको लागि एप्लाई गर्न खोजिराख्नु भएको छ सो अर्गनाइजेसनले तपाईलाई कति महिनाको बैंक एकाउन्ट स्टेटमेन्ट सो गर्नु भनेको छ अथवा तपाईलाई भनेको छैन भने तपाईले मिनिमम पनि 4 महिनाको बैंक एकाउन्ट स्टेटमेन्ट भनेसी सो गर्नुपर्ने हुन्छ आफ्नो भिजा प्रोसेसिङको लागि। ओके, अब बैंक एकाउन्ट स्टेटमेन्ट बनाउनको लागि प्रोसिड्युर के हुन्छ? तपाईले जुन बैंकमा आफ्नो एकाउन्ट मेन्टेन गरिराख्नु भएको छ र तपाईले कति रकम त्यो बैंकमा मेन्टेन गरिराख्नु भएको छ तपाईले के गर्नु पर्यो भन्दाखेरि तपाईको जो स्पोन्सर अथवा जो तपाईको रिलेटिभ्सको त्यो एकाउन्ट रहेको छ तपाईले त्यो व्यक्तिलाई बैंकमा सेन्ड गर्नुपर्ने हुन्छ र एकाउन्ट होल्डरले बैंकमा गएर एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ मेरो बैंक एकाउन्ट स्टेटमेन्ट प्रदान गर्नु होला भनेर। त्यसैगरी उहाँले 1 डे ब्यालेन्स स्टेटमेन्ट पनि निकाल्न सक्नुहुनेछ। उहाँले त्यो दुईटा डकुमेन्ट भने बैंकबाट लिएर आउनु पर्ने हुन्छ र उहाँले ल्याउनु भएको बैंक एकाउन्ट स्टेटमेन्ट र 1 डे ब्यालेन्स स्टेटमेन्ट भने तपाईले आफ्नो भिजा एप्लिकेसनमा एट्याच गरेर तपाईले भिजा प्रोसेसिङ गर्न सक्नुहुनेछ। यसैगरी दोस्रो फिनान्शियल डकुमेन्ट भनेको लोन एप्रुभल अथवा लोन डिस्बर्समेन्ट लेटर।
सपोज तपाईलाई फन्डिङ गरिराख्नु भएको स्पोन्सरसँग इनफ फन्ड एभाइलेबल छैन एट प्रेजेन्ट टाइम भने तपाईले लोन पनि लिन सक्नुहुनेछ। लोन भने तपाईकै नाममा भए पनि हुन्छ अथवा तपाईको स्पोन्सरले आफ्नो नाममा लिनु भए पनि हुन्छ। तपाईले पर्सनल लोन पनि लिन सक्नुहुन्छ र तपाईले यदि स्टडीको लागि जान खोजिराख्नु भएको छ भने एजुकेसन लोन पनि लिन सक्नुहुनेछ। तपाईले लोन लिँदाखेरि ध्यान दिनुपर्ने कुरा के रहेको छ भने तपाईले नेपालको कुनै पनि क वर्ग यानि कि ए क्लास बैंकबाट मात्र लोन लिनुपर्ने हुन्छ। तपाईले विदेश एप्लाई गर्दाखेरि एम्बेसीहरूले ए क्लास यानि कि क वर्गको बैंकलाई मात्र मान्यता दिने भएको कारणले तपाईले बैंक डकुमेन्ट भने ए क्लास बैंकबाटै मेन्टेन गर्नुपर्ने हुन्छ। तपाईले लोन लिनको लागि कुनै सम्पत्तिलाई बैंकमा गएर धितोमा राख्नुपर्ने हुन्छ। त्यो सम्पत्तिको प्रपर्टी भ्यालुएसन भइसकेपछि बैंकको नियम अनुसार बैंकले तपाईलाई केही पर्सेन्टेज यानि कि तपाईको जति सम्पत्ति रहेको छ त्यसको लगभग 75% तपाईलाई लोन दिन ऊ रेडी हुन्छ। बैंकले तपाईलाई लोन दिन रेडी भइसकेपछि बैंकले तपाईलाई एउटा डकुमेन्ट प्रेजेन्ट गर्छ जुन भनेको लोन एप्रुभल लेटर रहेको हुन्छ। यानि कि बैंकले तपाईलाई हामी यति लोन दिन रेडी भएका छौं भनेर तपाईलाई लेटर दिएको हुन्छ जुन तपाईले आफ्नो भिजा फाइलमा युज गर्न सक्नुहुनेछ। र सपोज तपाईलाई लोन अहिले नै चाहिएको हुँदाखेरि तपाईलाई बैंकले दिएको लोन एप्रुभल लेटरमा लेखिएको रकमबाट तपाईलाई जति रकम चाहिएको छ तपाईले त्यति रकम भने आफ्नो लोन एकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुनेछ। तपाईले लोन एमाउन्ट ट्रान्सफर गरिसकेपछि बैंकले तपाईलाई दोस्रो लेटर दिन्छ जुन भनेको लोन डिस्बर्समेन्ट लेटर रहेको हुन्छ। तपाईले यो दुईटालाई आफ्नो भिजा फाइलमा एट्याच गर्न सक्नुहुनेछ। तपाई अस्ट्रेलियाको लागि भिजा प्रोसेसिङ गर्न खोजिराख्नु भएको छ र तपाईको भिजा भनेको स्टुडेन्ट भिजा रहेको छ भने तपाईले लोन एप्रुभल लेटर र तपाईले लोन डिस्बर्समेन्ट लेटर दुईटै राख्नुपर्ने हुन्छ। तर सपोज तपाई क्यानाडाको लागि भिजा प्रोसेसिङ गर्न खोजिराख्नु भएको छ भने तपाईले लोन एप्रुभल लेटर मात्र राख्न सक्नुहुन्छ। तपाई भिजिटर भिसाको लागि एप्लाई गर्न खोजिराख्नु भएको छ कुनै पनि कन्ट्रीमा भने तपाईले लोन एप्रुभल लेटर मात्र आफ्नो भिजा फाइलमा राखेर तपाईले प्रोसेसिङ गर्न सक्नुहुनेछ। तपाईलाई लोन एप्रुभल लेटर दिइसकेपछि तपाईले बैंकलाई सर्टेन सर्भिस चार्ज पे गर्नुहुन्छ र तपाईको लोन डिस्बर्समेन्ट भइसकेपछि तपाईले कति एमाउन्ट आफ्नो खातामा ट्रान्सफर गर्नु भएको छ तपाईले सो एमाउन्टको मात्र इन्ट्रेस्ट पे गर्नुहुनेछ। तपाईले लोनको बारेमा हाम्रो एउटा भिडियो रहेको छ तपाईले त्यो भिडियो हेरेर एकदमै डिटेलमा जानकारी हासिल गर्न सक्नुहुनेछ। यसरी तपाईले लोन एप्रुभल लेटर र लोन डिस्बर्समेन्ट लेटरमा ध्यान दिनुपर्ने कुरा यो प्रकारको रहेको छ। एउटा भनेको द लेटर शुड बी अन बैंक लेटर हेड ड्युली साइन एन्ड स्ट्याम्प यानि कि तपाईले जुन लेटर प्रयोग गरिराख्नु भएको छ लोन एप्रुभल लेटर अथवा लोन डिस्बर्समेन्ट लेटर अथवा दुईटै लेटर त्यो दुईटै लेटर भनेको बैंकको लेटर हेडमा हुनुपर्छ र त्यसमा भनेको बैंकको छाप पनि हुनुपर्छ र त्यसमा भनेको बैंकको अथोराइज व्यक्तिको सिग्नेचर हुनुपर्छ। यसैगरी अर्को भनेको द लेटर शुड बी क्लियरली स्पेसिफाइड दैट द अमाउन्ट अफ लोन एन्ड स्टुडेन्ट नेम यानि कि जो व्यक्तिको लागि लोन लिइरहेको छ त्यो व्यक्तिको नाम त्यो पेपरमा एकदमै क्लियर रूपमा लेखिएको हुनुपर्छ र तपाईको कति लोन एमाउन्ट रहेको छ त्यो पनि त्यहाँनिर एकदमै क्लियर रूपमा लेखिएको हुनुपर्छ। यसैगरी अर्को भनेको तपाईले लोन एप्रुभल लेटर प्रेजेन्ट गरिराख्नु भएको छ भने त्यसमा भने तपाईलाई रकम चाहिएको खण्डमा बैंकले 100% दिनेछ भनेर लेखिएको हुनुपर्छ। यानि कि शुड इन्क्लुड अ प्रमिस टु डिस्ट्रिब्युट द अमाउन्ट एज एन्ड व्हेन स्पेसिफाइड यानि कि तपाईलाई बताइएको टाइम र तपाईलाई बताइएको रकम चाहिँ बैंकले प्रदान गर्नेछ भनेर लेखिएको हुनु पर्यो। यसैगरी अर्को भनेको शुड मेन्सन द लोन अफ आरएस ड्याश हैज बीन fully sanctioned and all terms and conditions are completely expected distribution यानि कि त्यो लेटरमा के लेखिएको हुनुपर्छ भन्दाखेरि तपाईले सम्पूर्ण टर्म्स एन्ड कन्डिसन पालना गरिसक्नु भएको छ र तपाईलाई चाहिँ बैंकले 100% लोन दिन रेडी भएको छ र लोन एमाउन्ट भनेको यति रहेको छ भनेर सम्पूर्ण कुराहरू भनेको एकदमै क्लियर रूपमा लेखिएको हुनुपर्छ। यसैगरी तेस्रो डकुमेन्ट भनेको स्कलरशिप लेटर यानि कि तपाई नेपालबाट विदेशमा पढाइको सिलसिलामा जान खोजिराख्नु भएको छ र तपाईले त्यहाँनिरको कलेज वा युनिभर्सिटीबाट स्कलरशिप पाउनु भएको छ भने तपाईले आफ्नो फाइनान्शियल डकुमेन्टमा स्कलरशिप लेटर पनि शो गर्न सक्नुहुनेछ। यानि कि तपाईको जुन कलेजको ट्युसन फीको खर्च रहेको छ त्यो भने तपाईको कलेजले नै बियर गर्छ भने तपाईले स्कलरशिप लेटर पनि शो गर्न सक्नुहुनेछ। यो पनि तपाईको प्रुफ अफ फन्डको रूपमा काम गर्ने एउटा डकुमेन्ट रहेको छ।
ओके, तपाईँ जुन कलेजमा पढाइ गर्न खोजिराख्नु भएको छ सो कलेज वा युनिभर्सिटीले तपाईँलाई स्कलरसिप दिएको छ भने तपाईँलाई स्कलरसिप दिएको भनेर उसले तपाईँ एउटा लेटर दिएको हुन्छ, जुन लेटर भनेको स्कलरसिप लेटर रहेको हुन्छ र त्यो लेटर भनेको तपाईँले PDF फर्मेटमा पाउनु भएको हुन्छ। तपाईँले पाउनु भएको PDF डकुमेन्टलाई तपाईँले डाइरेक्टली भिजा एप्लिकेसनमा एट्याच गरेर तपाईँले भिजा एप्लाई गर्न सक्नुहुनेछ। सपोज तपाईँले नेपालकै गभर्मेन्टबाट स्कलरसिप हासिल गर्नु भएको छ भने तपाईले त्यो डकुमेन्टलाई नोटरी गरेर तपाईले आफ्नो भिजा एप्लिकेसनमा राख्न सक्नुहुनेछ। यसैगरी तपाईको चौथो फिनान्सियल डकुमेन्ट जसले तपाईको प्रुफ अफ फन्डको रूपमा काम गर्छ त्यो हो स्पोन्सरसिप लेटर अथवा एफिनिटी अफ सपोर्ट, यानि कि तपाईँ विदेशमा ट्राभलिङ गर्ने ड्युरेसन र तपाईँ विदेशमा बसोबास गर्ने ड्युरेसनमा तपाईँको जति पनि खर्च भइरहेको हुन्छ त्यो खर्च भने हामी पार्टिकुलर व्यक्तिहरूले बियर गर्छौँ भनेर तपाईँलाई तपाईँको स्पोन्सरले दिएको लेटरलाई तपाईँको स्पोन्सरसिप लेटर भनिन्छ। सपोज तपाईँ भिजिट भिसा अथवा वर्किङ भिजामा जान खोजिराख्नु भएको छ अथवा तपाईँ स्टुडेन्ट भिजामै जान खोजिराख्नु भएको छ भने पनि तपाईलाई कुनै अर्गनाइजेसन तपाईलाई कुनै व्यक्तिहरूले चाहिँ हामी तिम्रो सम्पूर्ण खर्च बिहोर्छौँ भनेर तपाईलाई स्पोन्सरसिप लेटर दिइरहेको छ भने तपाईले त्यो लेटरलाई पनि आफ्नो भिजा फाइलमा एट्याच गर्न सक्नुहुन्छ र तपाईले भिजा अफिसरलाई आफ्नो फाइनान्सियल क्यापेसिटी यानि कि तपाईँ सम्पूर्ण खर्च बियर गर्न सक्नुहुन्छ भनेर तपाईले प्रुफ दिन सक्नुहुनेछ। एक्चुअलमा स्पोन्सरसिप लेटर भनेको एक्ज्याक्टली फाइनान्सियल डकुमेन्ट होइन, तर यसले भनेको तपाईको जति पनि भरपरि आएको खर्च हुन्छ त्यो बियर गर्ने चाहिँ पार्टिकुलर व्यक्तिहरू छ नै अथवा पार्टिकुलर अर्गनाइजेसन छ नै भनेर सबूतको रूपमा दिने भएको कारणले तपाईले यसलाई पनि आफ्नो फाइनान्सियल डकुमेन्टमा प्रुफको रूपमा राख्न सक्नुहुनेछ। र तपाईको स्पोन्सरसिप लेटर भनेको तपाईले पार्टिकुलरली युनिभर्सिटी अफ USA अथवा अस्ट्रेलियाको लागि एप्लाई गर्न खोजिराख्नु भएको छ भने तपाईले यसलाई पक्का पनि एट्याच गर्न सक्नुहुनेछ। यो भन्दा बाहिर तपाईले कुनै पनि कन्ट्रीको लागि भिजा एप्लाई गर्दाखेरि तपाईले यो डकुमेन्टहरू त्यसमा एट्याच गर्न सक्नुहुनेछ। र तपाईले स्पोन्सरसिप लेटर आफ्नो भिजा एप्लिकेसनमा एट्याच गरिराख्नु भएको छ भने तपाईले थाहा पाउनुपर्ने कुरा यस प्रकार रहेको छ। ओके, 1 नम्बर, तपाईलाई जसले स्पोन्सरसिप लेटर दिइराख्नु भएको छ तपाईँ पढाइको सिलसिलामा जान खोजिराख्नु भएको छ भने तपाईलाई स्पोन्सरसिप दिने व्यक्ति भनेको तपाईको नजिकको नातेदार हुनुपर्छ। तपाईले नचिनेको व्यक्ति तपाईभन्दा धेरै टाढा भएको व्यक्तिले तपाईलाई यो स्पोन्सरसिप लेटर दिन सक्नु हुँदैन, त्यो भने इनभ्यालिड हुन्छ। यसैगरी दोस्रो भनेको तपाईले आफ्नो स्पोन्सरसिप लेटरलाई आफ्नो भिजा एप्लिकेसनमा एट्याच गर्नु अघि तपाईले त्यसलाई नोटराइज गर्नुपर्ने हुन्छ र तपाईले लिगल अथोरिटीको स्ट्याम्प पनि त्यसमा लाउनु पर्ने हुन्छ। यसैगरी तेस्रो भनेको तपाईको टाढाको रिलेटिभ्स यानि कि तपाईको अंकल आन्टी हजुरबा हजुरआमा मामा माइजूलाई तपाईले आफ्नो स्पोन्सरसिप लेटरमा मेन्सन गरिराख्नु भएको छ भने ती व्यक्तिहरूले तपाईलाई किन फन्डिङ गरिराख्नु भएको छ, किन उहाँहरूले तपाईको सम्पूर्ण खर्च बियर गरिराख्नु भएको छ तपाईले त्यो पनि एकदमै मजाले खुलाउनु पर्ने हुन्छ। तपाईको रिजन भने एकदमै स्ट्रङ हुनुपर्छ। तपाईको डाइरेक्ट फ्यामिलीले तपाईको स्पोन्सरसिप गर्न सक्नुहुन्छ, तर ती भन्दा बाहिर तपाईले कुनै पनि व्यक्तिलाई आफ्नो स्पोन्सरसिप लेटरमा मेन्सन गरिराख्नु भएको छ भने तपाईले स्ट्रङ रिजन देखाउनु पर्ने हुन्छ। यसैगरी तपाईले जो व्यक्तिलाई आफ्नो स्पोन्सरसिप लेटरमा मेन्सन गरिराख्नु भएको छ ती सम्पूर्ण व्यक्तिहरूको सिग्नेचर पनि त्यहाँनिर हुनुपर्छ। यसैगरी सम्भव भएसम्म उहाँहरूको दुईटै थम्ब प्रिन्ट पनि त्यहाँनिर एभाइलेबल भएको खण्डमा धेरै राम्रो मानिन्छ। यसैगरी तपाईको भिजा प्रोसेसिङमा पाँचौं फाइनान्सियल डकुमेन्ट भनेको बैंक लेटर रहेको छ, जसलाई हामी 1 डे ब्यालेन्स स्टेटमेन्ट पनि भनेर चिन्ने गर्छौं। तपाईले आफ्नो भिजा प्रोसेसिङमा 1 डे ब्यालेन्स अथवा बैंक लेटर पनि राख्न सक्नुहुनेछ। बैंक लेटर भनेको बैंकले प्रदान गर्ने एउटा यस्तो लेटर हो जसमा तपाईको पार्टिकुलर डेटमा कति एमाउन्ट रहेको छ तपाईको पार्टिकुलर खातामा भनेर लेखिएको लेटरलाई नै हामी बैंक लेटर अथवा 1 डे ब्यालेन्स स्टेटमेन्ट भन्छौं। तपाईले नामबाटै थाहा पाउन सक्नुहुनेछ तपाईको खातामा एक दिन कुनै पार्टिकुलर डेटमा कति एमाउन्ट रहेको छ
त्यो भनेकै तपाईको 1 डे ब्यालेन्स स्टेटमेन्ट रहेको छ। तपाईले आफ्नो भिजा फाइलमा तपाईले बैंक लेटर पनि राख्न सक्नुहुनेछ। तपाईले बैंक लेटर राख्नु भएको खण्डमा तपाईले स्ट्रङ सपोर्टिङ डकुमेन्ट सो गर्नुपर्ने हुन्छ। आखिर त्यो पैसा कहाँबाट आएको, यानि कि तपाईले जुन पैसा आफ्नो बैंकमा सो गरिराख्नु भएको छ त्यसको सोर्स के रहेको छ, त्यो पैसा कहाँबाट आएर तपाईले त्यहाँ राख्नु भएको, तपाईले त्यो कुरा भने एकदमै क्लियर रूपमा सो गर्नुपर्ने हुन्छ। तपाईले बैंक लेटर सो गरिराख्नु भएको छ भने त्यो लेटरमा पार्टिकुलरली कुन कुन कुरा हुनुपर्छ त्यसको बारेमा जानकारी दिन गइरहेका छौं। पहिलो भनेको तपाईले जुन लेटर सो गरिराख्नु भएको छ त्यो लेटर भनेको बैंकको लेटर हेडमा हुनुपर्छ। त्यसैगरी त्यसमा भनेको बैंकको छाप हुनुपर्छ। त्यसैगरी बैंकको अथोरिटीको सिग्नेचर हुनुपर्छ। यसैगरी तपाईले जुन लेटर सो गरिराख्नु भएको छ र जसको एकाउन्ट सो गरिराख्नु भएको छ त्यो एकाउन्ट होल्डरको नेम भने त्यहाँनिर क्लियरली मेन्सन भएको हुनुपर्छ र त्यो एकाउन्ट भनेको कुन टाइपको एकाउन्ट रहेको छ, सेभिङ एकाउन्ट रहेको छ कि करेन्ट एकाउन्ट रहेको छ कि जोइन्ट एकाउन्ट रहेको छ त्यो कुरा पनि मेन्सन हुनुपर्छ। तपाईले एफडी गरेको एमाउन्ट भने भिजा फाइलमा नराख्नु होला। तपाईले फिक्स डिपोजिट गरेको ब्यालेन्स देखाएको खण्डमा तपाईलाई अलिकति रिस्की हुन सक्छ, किनकि त्यो एमाउन्ट भनेको लक भएको हुन्छ। तपाईलाई इमर्जेन्सी चाहिएको कन्डिसनमा त्यो एमाउन्ट एभाइलेबल नहुने भएको कारणले तपाईले त्यो रकम सो गरेको खण्डमा अलिकति रिस्की हुन सक्छ। त्यसैले तपाईले करेन्ट एकाउन्ट वा सेभिङ एकाउन्टको तपाईले ब्यालेन्स सो गर्न सक्नुहुनेछ। यसैगरी तपाईले जुन एमाउन्ट सो गरिराख्नु भएको छ त्यो एमाउन्ट भनेको नेपालीमा यति रहेको छ, वर्ल्डमा यति रहेको छ र तपाईँ जुन कन्ट्रीको लागि भिजा प्रोसेसिङ गर्न खोजिराख्नु भएको छ त्यो कन्ट्रीको रुपिजमा यति रहेको छ भनेर सम्पूर्ण कुरा एकदमै क्लियर रूपमा खुलेको हुनुपर्छ। र तपाईले बुझिसक्नु भएको छ तपाईले यसको सपोर्टिङ डकुमेन्टको रूपमा तपाईले सोर्स अफ फन्ड यानि कि तपाईले त्यो पैसा कहाँबाट ल्याउनु भएको छ त्यो कुरा पनि खुलेको हुनुपर्छ। सपोज तपाईले विगत 3 महिना भन्दा लङ टर्मदेखि आफ्नै खातामा त्यो पैसा राख्नु भएको छ भने तपाईले सिम्पली त्यो खाताको बैंक एकाउन्ट स्टेटमेन्ट सो गर्न सक्नुहुन्छ। तर सपोज तपाईले केही दिन अगाडि मात्र पैसा डिपोजिट गर्नु भएको छ भने तपाईले कुनै एउटा डकुमेन्ट सो गर्नुपर्ने हुन्छ एज अ प्रुफ अफ फन्ड, यानि कि त्यो पैसा कहाँबाट आइरहेको छ। तपाईले सो गर्ने डकुमेन्ट भनेको यस प्रकारको रहेको हुन सक्छ। तपाईले कुनै बिजनेसबाट भएको इन्कम राख्नु भएको छ, तपाईले अर्को कुनै खवर्ग अथवा कुनै एक्स्ट्रा एकाउन्टबाट त्यसमा ट्रान्सफर गर्नु भएको छ जहाँ भने पैसा लङ टर्म देखि रहेको थियो। त्यसैगरी अर्को भनेको तपाईले कुनै प्रपर्टी सेल गर्नु भएको छ, कुनै प्रपर्टी सेलको तपाईले प्रमिस गर्नु भएको छ, यानि कि तपाईले कुनै जग्गालाई बैनाबट्टा गर्नु भएको छ, घर व्यापार गर्नु भएको छ अथवा तपाईको कुन सोर्स रहेको छ तपाईले सोर्स भने एकदमै मजाले खुलाउनु पर्ने हुन्छ। त्यसैगरी तपाईको 6औं फाइनान्शियल डकुमेन्ट जुन तपाईले आफ्नो भिजा एप्लिकेसनमा राख्न सक्नुहुन्छ त्यो भनेको लोन क्यापेसिटी सर्टिफिकेट, यानि कि तपाईलाई बैंकले यदि भविष्यमा तपाईलाई लोन चाहिएको कन्डिसनमा हामी लोन दिन रेडी छौं भनेर तपाईलाई कुनै डकुमेन्ट दिएको छ भने त्यो तपाईले आफ्नो भिजा एप्लिकेसनमा राख्न सक्नुहुनेछ। बैंकले तपाईलाई कुन कुन कन्डिसनमा लोन दिन रेडी हुन्छ भने सपोज तपाईले त्यो बैंकमा एफडी गर्नु भएको छ, लङ टर्म देखि एफडी गर्नु भएको छ भने त्यो एफडी को एगेन्स्टमा तपाईले लोन लिन खोजिराख्नु भएको छ अथवा तपाईले कुनै अन्य कुराबाट लोन लिन खोजिराख्नु भएको छ बैंकमा, भविष्यमा बैंक तपाईलाई लोन दिन रेडी छ भने तपाईले लोन क्यापेसिटी सर्टिफिकेट पनि सो गर्न सक्नुहुनेछ। यो भनेको लोन एप्रुभल लेटर भन्दा डिफरेन्ट रहेको छ। लोन एप्रुभल लेटर भनेको तपाईको प्रेजेन्ट टाइममा लोन एप्रुभ भएको छ र तपाईले प्रेजेन्ट टाइममै लोनको एमाउन्ट लिन सक्नुहुन्छ भन्ने लेटर रहेको हो। यसैगरी लोन क्यापेबिलिटी सर्टिफिकेट भनेको तपाई भविष्यमा पार्टिकुलर बैंकबाट लोन लिनको लागि क्यापेबल हुनुहुन्छ, तपाईले गर्नुभएको अहिलेसम्मको काम हेरेर तपाई लोन लिन क्यापेबल हुनुहुन्छ भन्ने लेटर भनेको लोन क्यापेबिलिटी सर्टिफिकेट अथवा लोन क्यापेबिलिटी लेटर हो। तपाईले सो सर्टिफिकेट प्रयोग गर्नुभएको कन्डिसनमा यो लेटरमा के कुरा हुनुपर्छ कि एउटा भनेको जो व्यक्ति विदेश जान खोजिराख्नु भएको छ सो व्यक्तिलाई हामी लोन दिन रेडी छौं भनेर बैंकले त्यो लेटरमा लेखेको हुनुपर्छ। यसैगरी कति एमाउन्ट दिन खोजिरहेको छ र कुन कुराको कारणले त्यो लोन दिन खोजिरहेको छ त्यो कुरा पनि लेखिएको हुनुपर्छ। यसैगरी त्यो लेटर वा त्यो सर्टिफिकेट भनेको बैंकको लेटर हेडमा हुनुपर्छ, त्यसमा छाप पनि हुनुपर्यो, सिग्नेचर हुनुपर्यो अथोरिटी व्यक्तिको। तपाईले बुझिसक्नु भएको छ लोन क्यापेबिलिटी सर्टिफिकेट भनेको बैंकले भविष्यमा तपाईलाई लोन दिन सक्छ है, तपाईसँग यति सम्पत्ति छ जुन हेरेर तपाईलाई बैंकले लोन दिन सक्छ भविष्यमा भन्ने लेटर भनेको लोन क्यापेबिलिटी सर्टिफिकेट हो। तपाईले बुझिसक्नु भएको छ।
यसै गरी तपाईको सातौं फाइनेन्शियल डकुमेन्ट जुन तपाईले आफ्नो भिजा प्रोसेसिङमा सो गर्न सक्नुहुन्छ त्यो भनेको सीए सर्टिफिकेट रहेको छ। यसलाई अर्को भाषामा नेट वर्थ सर्टिफिकेट पनि भनिन्छ। यसको बारेमा हाम्रो च्यानलमा पार्टिकुलर भिडियो रहेको छ, तपाईले त्यो पनि हेर्न सक्नुहुनेछ। तपाईको सीए सर्टिफिकेट यानि कि तपाईको नेट वर्थ सर्टिफिकेटमा तपाईको टोटल एसेट कति रहेको छ, तपाईले तिर्नुपर्ने लायबिलिटिज कति रहेको छ र तपाईको नेट वर्थ कति रहेको छ त्यो सम्पूर्ण कुराहरू लेखिएको हुन्छ। तपाईले सीए सर्टिफिकेट आफ्नो भिजा एप्लिकेसनमा सो गर्नुहुन्छ भने तपाईको भिजा अफिसरको टाइम त बचत हुन्छ नि, र तपाईको भिजा अफिसरले तपाईको स्पोन्सर वा तपाईको रिलेटिभ्सको टोटल सम्पत्ति कति रहेको छ, उहाँहरूको कति कति लायबिलिटिज रहेको छ, तपाईलाई भरपरि आएको खर्च उहाँले कहाँबाट बिहोर्न सक्नुहुन्छ, सम्पूर्ण कुरा उहाँले त्यहाँबाट हेर्न सक्नुहुनेछ। त्यसैले तपाईँ यदि भिजा प्रोसेसिङ गर्न खोजिराख्नु भएको छ र तपाईले प्रुफ अफ फन्ड यानि कि तपाईको जति पनि एक्सपेन्सेस हुन्छ त्यो बियर गर्ने क्यापासिटी चेक गर्न खोजिराख्नु भएको छ भने तपाईले सीए सर्टिफिकेट राखेको कन्डिसनमा तपाईको भिजा एप्रुभल हुने चान्स धेरै भन्दा धेरै हाई हुन्छ। र तपाईले नामबाटै थाहा पाइसक्नु भएको छ सीए सर्टिफिकेट भनेको चार्टर एकाउन्टेन्ट यानि कि सीए ले प्रिपेयर गरेको सर्टिफिकेट रहेको छ, जहाँनिर तपाईको मुभेबल एसेट, इममुभेबल एसेट, कुनै लोन रहेको छ भने लोन, यसै गरी तपाईको इन्कम सोर्सहरूको बारेमा सम्पूर्ण कुराको बारेमा एकदमै डिटेलमा लेखिएको हुन्छ। तपाईको सीए सर्टिफिकेटमा तपाईको प्रपर्टी बाहेक तपाईको लायबिलिटिजको बारेमा पनि लेखिएको हुन्छ। यसै गरी तपाईको बैंक ब्यालेन्स कति रहेको छ, फिक्स्ड डिपोजिट कति रहेको छ, शेयर कति रहेको छ, बोन्ड कति रहेको छ, यसै गरी तपाईको लेन, प्रपर्टी, गोल्ड अथवा तपाईको अन्य फिक्स र तपाईको करेन्ट एसेटहरू कति कति रहेको छ सम्पूर्ण कुराको बारेमा एकदमै डिटेलमा लेखिएको हुन्छ। यसै गरी तपाईको आठौं फाइनेन्शियल डकुमेन्ट जहाँबाट तपाईले प्रुफ अफ फन्ड सो गर्न सक्नुहुन्छ त्यो भनेको तपाईको प्रपर्टी इभ्यालुएसन रिपोर्ट यानि कि तपाईको प्रपर्टी भ्यालुएसन रिपोर्ट रहेको छ। तपाईको जति पनि अचल सम्पत्ति रहेको छ यानि कि तपाईको ल्यान्ड अथवा बिल्डिङ तपाईको मात्र होइन है, तपाईको स्पोन्सर वा तपाईको रिलेटिभ्सको जति पनि सम्पत्ति रहेको छ तपाईले आफ्नो भिजा एप्लिकेसनमा यसलाई पनि सो गर्न सक्नुहुनेछ। तपाईले यो सो गर्नुको रिजन के रहेको छ भने तपाई फाइनान्शियली क्यापेबल हुनुहुन्छ र तपाई विदेशमा जुन प्रपोजको लागि जान खोजिराख्नु भएको छ त्यो प्रपोज फुलफिल गरेपछि तपाई नेपाल फर्किनुहुन्छ, तपाई त्यो सम्पत्ति छ तपाईको देशमा, तपाई त्यो सम्पत्तिको लागि पनि नेपाल फर्किन सक्नुहुन्छ। यानि कि तपाईको होम टाइज रहेको छ भने तपाईले प्रुफको रूपमा प्रपर्टी इभ्यालुएसन रिपोर्ट सो गर्नुहुन्छ। तपाईको प्रपर्टी इभ्यालुएसन रिपोर्टमा तपाईको प्रपर्टी कुन लोकेसनमा रहेको छ, त्यसको किता नम्बर यानि कि प्लट नम्बर कुन रहेको छ, त्यो प्रपर्टी तपाईको कुन स्पोन्सरको नाममा रहेको छ, त्यसको मार्केट अथवा त्यसको गभर्नमेन्टल रेट कति रहेको छ, पार्टिकुलर कन्ट्री तपाईँ जुनमा जान खोजिराख्नु भएको छ त्यसको रेट अनुसार कति एमाउन्ट रहेको छ, ती सम्पूर्ण कुराहरू त्यसमा खुलेको हुनुपर्छ। यसै गरी तपाईको साइज अफ प्रपर्टी कति रहेको छ, यसै गरी त्यो प्रपर्टीको ओनर को हुनुहुन्छ उहाँको ओनरशिप सर्टिफिकेट यानि कि लाल पूर्जा वा धनी पूर्जा पनि तपाईले आफ्नो भिजा एप्लिकेसनमा राख्नुपर्ने हुन्छ। तपाईले प्रपर्टी इभ्यालुएसन भने बैंकबाट एजुकेसन लोन लिन पनि प्रयोग गर्न सक्नुहुन्छ। यसै गरी तपाईले प्रुफ अफ फन्ड सो गर्न पनि तपाईले आफ्नो भिजा एप्लिकेसनमा प्रपर्टी इभ्यालुएसन रिपोर्ट राख्न सक्नुहुनेछ। र तपाईसँग प्रपर्टी इभ्यालुएसन गर्न नेपालमा दुईटा विकल्प हुन्छ, एउटा भनेको तपाईले आफ्नो वार्ड अफिसबाट गर्न सक्नुहुन्छ र अर्को भनेको तपाईले कुनै इन्जिनियरिङ कन्सल्टेन्सीबाट गर्न सक्नुहुन्छ। तपाईले वार्ड अफिसबाट प्रपर्टी इभ्यालुएसन गर्नुभएको कन्डिसनमा तपाईले 0.75% to 1% सम्म ट्याक्स पे गर्नुपर्ने हुन सक्छ। तर तपाईले यदि इन्जिनियरिङ कन्सल्टेन्सीबाट प्रपर्टी इभ्यालुएसन गर्नुहुन्छ भने तपाईलाई धेरै भन्दा धेरै सस्तो पर्न जान्छ र तपाईले प्रपर्टी इभ्यालुएसन हाम्रो हेल्पबाट पनि गर्न सक्नुहुनेछ। हाम्रो इन्जिनियरिङ कन्सल्टेन्सी रहेको छ, तपाईले हामीलाई कन्ट्याक्ट गरेर पनि आफ्नो लागि भिजा प्रोसेसिङको लागि प्रपर्टी भ्यालुएसन गर्न सक्नुहुन्छ। हाम्रो रेट भनेको एकदमै सस्तो रहेको छ र हामी एकदमै छिटो टाइममा तपाईलाई प्रपर्टी इभ्यालुएसन रिपोर्ट प्रेजेन्ट गर्छौं। यसै गरी तपाईले आफ्नो भिजा एप्लिकेसनमा एट्याच गर्न सक्नुहुने नाइन्थ फाइनेन्शियल डकुमेन्ट भनेको जीपीएफ अथवा ईपीएफ स्टेटमेन्ट कन्फर्मिङ द एबिलिटी टु विथड्र, यानि कि तपाईको अथवा तपाईको प्यारेन्ट्सको अथवा तपाईको स्पोन्सरको
कुनै प्रोभिडेन्ट फन्ड रहेको छ, कुनै पेन्सन खाता रहेको छ जहाँबाट तपाईँले भविष्य अथवा प्रेजेन्ट टाइममा तपाईँले विथड्र गर्न सक्नुहुनेछ, यानि कि तपाईँको नियमित रूपमा कमाइ हुने एउटा कुनै माध्यम रहेको छ भने तपाईँले त्यो पनि सो गरेर भिजा प्रोसेसिङमा आफ्नो प्रुफ अफ फन्ड यानि कि तपाईँको फाइनेन्सियल क्यापासिटी छ है, तपाईँ विदेश गएर नेपाल फर्किउन्जेलसम्मको सबै एक्सपेन्सेस बियर गर्न भनेर तपाईँले प्रुफ दिन सक्नुहुनेछ। तपाईँले यो स्टेटमेन्ट सो गर्नुहुन्छ भने तपाईँले के कुरा प्रुफ दिनुपर्ने हुन्छ भन्दाखेरि तपाईँले त्यो पार्टिकुलर फन्ड भएको एकाउन्टबाट विथड्र गर्न सक्नुहुन्छ भनेर तपाईँले प्रुफ दिनुपर्ने हुन्छ र त्यसमा अन्य कुरा पालना हुनुपर्ने तपाईँले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ। तपाईँले यी 5 वटा कुरा भने त्यो खाता अथवा त्यो एकाउन्ट अथवा त्यो लेटरमा तपाईँको पालना भएको हुनुपर्छ। यसरी तपाईँले यी 9 वटा फाइनेन्सियल डकुमेन्ट सो गरेर तपाईँले आफ्नो भिजा प्रोसेसिङ गर्न सक्नुहुनेछ भन्ने जानकारीको साथ म समेन खतिवडा आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।